राष्ट्रियताको पहरेदारी जनाधिकारको पक्षमा खबरदारी यो हो निज नेपाल टेलिभिजन। नमस्कार, म शिवशंकर चौधरी। सुरुमा हेडलाइन्स न्यूज। कांग्रेस केन्द्रीय कार्य समिति बैठकमा नेताहरू बीच आरोप प्रत्यारोप। प्रदेश संरचनालाई पार्टीले हेपेको सभापतिहरूको गुनासो। नेपाली सेनाको बारेमा भइरहेको बहसप्रति राष्ट्रिय प्रजातन्त्र पार्टीको आपत्ति। सैनिक संगठन भू राजनीतिक र सामरिक आवश्यकतालाई दृष्टिगत गरी गठन हुने उल्लेख। काठमाडौँ महानगरले भद्रकुमारी घले सेवा सदनको केही संरचना भत्काएपछि चौतर्फी विरोध। तत्काल नभत्काउन उच्च अदालतको अल्पकालीन अन्तरिम आदेश। मनसुन सुरु भएसँगै डेङ्गीको सङ्क्रमण बढ्दो। डेङ्गी देखा परेको 19 वर्षपछि बल्ल सरकारले बनायो रोकथाम र नियन्त्रणको कार्ययोजना। अल्जेरियाको दक्षिणी भागमा यात्रीवाहक बस दुर्घटना हुँदा 34 जनाको मृत्यु, 12 जना घाइते। र इमर्जिङ टिम्स एसिया कपको इतिहासमा नेपालको तेस्रो जित। युएई 3 विकेटले पराजित। अब न्यूज विस्तारमा सुरु गरौँ। कांग्रेस केन्द्रीय कार्य समिति बैठकमा नेताहरू बीच आरोप प्रत्यारोप चलेको प्रसङ्गबाट नेपाली कांग्रेस मध्य प्रदेश सभापति कृष्ण यादवले पार्टीको क्रियाशील सदस्यता अनलाइन प्रणालीबाट दिनु नहुने धारणा राख्नु भएको छ। बुधबार पार्टीको केन्द्रीय कार्य समिति बैठकमा बोल्दै उहाँले पार्टीको क्रियाशील सदस्यता अनलाइन प्रणालीबाट दिँदा घुसपैठ हुन सक्ने भन्दै अनलाइन प्रणालीबाट दिनु नहुने धारणा राख्नु भएको हो। उहाँले यस विषयमा पुनः विचार गर्नुपर्ने बताउनु भयो। त्यस्तै उहाँले प्रदेश समितिलाई जिम्मेवारी र जिम्मेवारविहीन बनाइएको भन्दै प्रदेशलाई बाइपास नगर्न आग्रह गर्नुभयो। लुम्बिनी प्रदेश सभापति अमर बहादुर पुनले पनि कांग्रेसको संरचनात्मक कार्ययोजनामा प्रदेश समितिलाई जोड्ने काम नभएको भन्दै असन्तुष्टि व्यक्त गर्नुभयो। बागमती प्रदेश सभापति इन्द्रबहादुर बानियाले सरकार र पार्टीका बीचमा समन्वय हुन नसकेको बताउनु भयो। उहाँले सरकार र पार्टीका बीचमा आपसी सहकार्य हुनुपर्नेमा जोड दिनुभयो। उहाँले नेपाली कांग्रेसको कार्ययोजना र सांगठनिक तालिकामा प्रवेश र प्रदेश समितिलाई नजोडिएको भन्दै असन्तुष्टि व्यक्त गर्नुभयो। प्रधानमन्त्री पुष्पकमल दाहालले सरकार सामाजिक न्याय, सुशासन र समृद्धिको प्राथमिकता सहित बदलिएको व्यवस्था अनुसार जनताको अवस्था बदल्न प्रतिबद्ध रहेको बताउनु भएको छ। बुधबार 61औं इन्जिनियरिङ दिवसको अवसरमा काठमाडौँमा आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै उहाँले यस्तो बताउनु भएको हो। उहाँले सुशासनको लक्ष्य हासिल गर्न सरकारले भ्रष्टाचार विरोधी अभियानलाई तीव्रताका साथ अघि बढाइरहेको उल्लेख गर्नुभयो। उहाँले त्रुटि एउटा गर्ने र आरोप अर्कोलाई लाग्ने स्थिति हुन नदिन दोषी नछुटोस्, निर्दोष नपरोस् भन्ने मान्यता अनुसार केही नियमावली ऐनमा सुधार गर्ने विश्वास व्यक्त गर्नुभयो। उहाँले असारमा गरिएका विकास निर्माणका कार्य मनसुनको बाढी र पहिरोले बगाउने र बनेका पूर्वाधार संरचना पनि नटिक्ने र उचित सदुपयोग नहुने विकासको प्रवृत्तिलाई बदल्नुपर्ने बताउनु भयो। छैन, विकासका लागि सरकारसँग स्रोत कम त छ, त्यसैले निजी क्षेत्रको लगानी बढाउन आवश्यकता त्यत्तिकै खड्किएको छ। विकासको गति तीव्र भएपछि नै हाम्रो आर्थिक अवस्थामा सुधार आउनेछ, सबै नागरिकको मुहारमा खुसी आउनेछ। यसका लागि नेपाल सरकार र प्रधानमन्त्रीका रूपमा म स्वयं गम्भीर रूपले पहल लिइरहेको यहाँहरूसँग जानकारी गराउन चाहन्छु। म हरेक क्षेत्रमा केही गुणात्मक प्रगति होस्, केही गुणात्मक सुधार होस् भन्नको निम्ति दृढतापूर्वक अगाडि बढेको पनि यहाँहरूलाई जानकारी गराउन चाहन्छु। प्रधानमन्त्री दाहालले सरकार नागरिकको सुरक्षा र
समृद्धितर्फ अघि बढिरहेको बताउनुभयो। प्रधानमन्त्री पुष्पकमल दाहालले साउन 7 गतेदेखि इटलीको भ्रमण गर्नुहुने भएको छ। बुधबार बिहान प्रधानमन्त्रीको सरकारी निवास बालुवाटारमा बसेको मन्त्री परिषदको बैठकले यस्तो निर्णय गरेको हो। बैठकले संयुक्त राष्ट्रसङ्घको खानी तथा कृषि सङ्गठनको मुख्यालय इटलीमा आयोजना हुने युनाइटेड नेसन्स फुड सिस्टम्स समिट 2023मा सहभागी हुनका लागि प्रधानमन्त्रीलाई सहभागी हुन स्वीकृति दिने निर्णय भएको सरकारकी प्रवक्ता तथा सञ्चार तथा सूचना प्रविधि मन्त्री रेखा शर्माले बताउनुभयो। समिट जुलाई 24, 25 र 26मा इटलीमा हुँदैछ। त्यस्तै सरकारले कम्पनी दर्ता र पुँजी वृद्धि गर्दा लाग्ने शुल्क तथा दस्तुरलाई छुट तथा परिमार्जन सम्बन्धी सूचना प्रकाशन गर्ने निर्णय गरेको छ। मुख्य निर्णयमा एउटा उद्योग वाणिज्य आपूर्ति मन्त्रालयको यो कम्पनी दर्ता र पुँजी वृद्धि गर्दा लाग्ने शुल्क जुन थियो र दस्तुर त्यसलाई छुट गर्ने शुल्क तथा दस्तुर छुट तथा परिमार्जन सम्बन्धी सूचना प्रकाशन गर्ने भन्ने निर्णय भएको छ एउटा। र अर्को हाम्रो संयुक्त राष्ट्रसङ्घको खाद्य तथा कृषि सङ्गठनको मुख्यालय इटालीमा आयोजना हुने युनाइटेड नेसन्स फुड सिस्टम 2023 स्टकिङ मोमेन्टमा सहभागी हुन सम्माननीय प्रधानमन्त्रीज्यू को भ्रमण स्वीकृति गरेको छ। यो पहिला पनि भएको थियो र यसमा प्रतिनिधि मण्डलमा माननीय कृषि तथा पशुपन्छी विकास मन्त्री समेतको प्रतिनिधित्व रहने व्यवस्था भएको छ। मन्त्री परिषद बैठकले शहीद गङ्गालाल राष्ट्रिय हृदय रोग केन्द्रको सञ्चालक समिति सदस्यमा डाक्टर रवि मल्ललाई नियुक्त गरेको छ। शिक्षा विज्ञान तथा प्रविधि मन्त्री अशोक कुमार राईले विश्वविद्यालयबाट राजनैतिक दलका भातृय सङ्गठनहरूलाई बन्देज गर्न नसकिने बताउनु भएको छ। बुधबार सिंहदरबारमा बसेको शिक्षा स्वास्थ्य तथा सूचना प्रविधि समितिको बैठकमा बोल्दै मन्त्री राईले यस्तो बताउनु भएको हो। उहाँले विश्वविद्यालयबाट भातृ सङ्गठनलाई बन्देज नै लगाउने अवस्था संवैधानिक कानुनी प्रावधानले नदिने भए पनि निश्चित किसिमको आचार संहितामा बाँध्न सकिने बताउनु भयो। उहाँले विद्यार्थी युनियनहरू के गर्न पाउने के नपाउने भन्ने कुरा कानुनमा नै सो आचार संहिता तय गर्नुपर्ने उल्लेख गर्नुभयो। उहाँले यस्ता कार्यलाई रोक्न राजनैतिक दलहरूले पनि आफ्ना भातृ सङ्गठनहरूलाई सचेत गराउनुपर्ने र सरकारले पनि आचार संहिता लागू गर्नुपर्ने बताउनु भयो। बन्देजै लाउन सकिने अवस्था त हुँदैन होला। हाम्रो संवैधानिक कानुनी प्रावधानहरूले गर्दाखेरि, तर उहाँहरूलाई निश्चित किसिमको आचार संहितामा बाँध्न चाहिँ सकिन्छ भन्ने मलाई लाग्छ। र त्यसो गरेर उहाँहरूले पनि आफ्नो युनियन पनि गर्ने, तर डुज एन्ड डन्स हैन, के गर्न हुने के गर्न नहुने, के गर्न पाउने के गर्न नपाउने, यो चाहिँ नि कानुनी हिसाबले आचार संहिता चाहिँ हामीले तोकिदिन सक्यौँ भने त्यसले पनि धेरै सुधार हुन्छ जस्तो मलाई लाग्छ। मन्त्री राईले विद्यालय शिक्षा ऐन प्रक्रियामा रहेको र प्रक्रियामा समस्या भएका कारण ढिलाइ भइरहेको बताउनु भयो। उहाँले प्रक्रियामा समस्या भएका कारण यही हप्ताभित्र आउने भनिएको विद्यालय शिक्षा ऐन संसदमा आउन नसकेको बताउनु भयो। नेपाली काङ्ग्रेसका सांसद डाक्टर चन्द्रकान्त भण्डारीले नेपालको शिक्षा समय अनुकूल नभएको बताउनु भएको छ। बुधबार सिंहदरबारमा बसेको शिक्षा स्वास्थ्य तथा सूचना प्रविधि समितिको बैठकमा बोल्दै उहाँले यस्तो बताउनु भएको हो। उहाँले नेपालको शिक्षा नीति अरूको लागि उत्पादन गरिदिने थलो भएको, तर नेपालका लागि र नेपालीका लागि योग्य जनशक्ति उत्पादन गर्न असक्षम भएको बताउनु भयो। उहाँले नेपालको समय अनुकूल शिक्षा नीति नहुँदा विद्यार्थीहरू विदेश पलायन भइरहेको बताउनु भयो। उहाँले प्राथमिक शिक्षा, क्याम्पस शिक्षा र उच्च शिक्षा गरी 3 क्षेत्रमै नेपालमा चुनौती रहेको भन्दै समयअनुसार पाठ्यक्रमको विकास गर्नुपर्नेमा जोड दिनुभयो। उहाँले विश्वविद्यालय रोजगार उत्पादनको केन्द्र बनिरहने हो भने विश्वविद्यालय सञ्चालन भइरहनु भएको अर्थ नरहेको जिकिर गर्नुभयो। जुन विश्वविद्यालय बेरोजगारीको थुप्रो उत्पादन गर्न पर्ने त किन पर्दैन? यसले त डिप्रेसन मात्रै ल्यायो।
बाबुआमाले दुःख गरेको छ, खर्च गरेको छ, काम गरेको छ, मेरो छोराछोरी पढ्लान् भनेर छ, काठमाडौँ गराएको छ वा ठाउँमा पठाएको छ, पढ्न पठाएको छ। बच्चाले पास गर्छ, पास गरिसकेपछि जागिर खोज्दै हिँड्छ। 6 महिनासम्म जागिर खोज्दै हिँड्दाखेरि उसले जागिरै पाउँदैन, डिप्रेसन हुन्छ। बाबुआमाको सम्पत्ति पनि गयो, छोराको डिप्रेसनको कारणले बाबुआमालाई पनि डिप्रेसन हुन्छ। सांसद भण्डारीले नेपालमा कुन शिक्षाको प्रणाली अपनाउने हो त्यो स्पष्ट हुनुपर्ने बताउनु भयो। उहाँले नेपालमा नयाँ तरिकाबाट शिक्षाका बारेमा नसोचेसम्म विद्यार्थीहरूले पलायन हुने क्रम नरोकिने दावी गर्नुभयो। न्युज नेपालमा अब पालो भएको छ ब्रेक अघि हेडलाइन्स न्युज। कांग्रेस केन्द्रीय कार्य समिति बैठकमा नेताहरूबीच आरोप प्रत्यारोप, प्रदेश संरचनालाई पार्टीले हेपेको सभापतिहरूको गुनासो। नेपाली सेनाको बारेमा भइरहेको बहसप्रति राष्ट्रिय प्रजातन्त्र पार्टीको आपत्ति, सैनिक सङ्गठन भू राजनीतिक र सामरिक आवश्यकतालाई दृष्टिगत गरी गठन हुने उल्लेख। काठमाडौँ महानगरले भद्रकुमारी घले सेवा सदनको केही संरचना भत्काएपछि चौतर्फी विरोध, तत्काल नभत्काउन उच्च अदालतको अल्पकालीन अन्तरिम आदेश। मनसुन सुरु भएसँगै डेङ्गीको सङ्क्रमण बढ्दो, डेङ्गी देखा परेको 19 वर्षपछि बल्ल सरकारले बनायो रोकथाम र नियन्त्रणको कार्ययोजना। अल्जेरियाको दक्षिणी भागमा यात्रुवाहक बस दुर्घटना हुँदा 34 जनाको मृत्यु, 12 जना घाइते। र इमर्जिङ टिम्स एसिया कपको इतिहासमा नेपालको तेस्रो जित, युएई 3 विकेटले पराजित। ब्रेकपछि पुनः स्वागत छ न्युज नेपालमा। अब बाँकी न्युज। सांसद द्वय डाक्टर स्वर्णिम वाग्ले र बिमला राय पौड्यालले सेनाको आकार घटाउनुपर्छ भनेर दिएको अभिव्यक्ति यति बेला विवादमा तानिएको छ। राष्ट्रिय प्रजातन्त्र पार्टीले सेनाको सङ्ख्या कटौतीको बहसलाई बेमौसमीको संज्ञा दिएको छ। पार्टी अध्यक्ष राजेन्द्र लिङ्गदेलले बुधबार जारी गरेको विज्ञप्तिमा कुनै पनि देशको सैनिक सङ्गठन भू राजनैतिक र सामरिक आवश्यकतालाई दृष्टिगत गरी गठन हुने उल्लेख छ। योजनाबद्ध ढङ्गबाट स्वघोषित बुद्धिजीवी तथा केही राजनीतिक दलका जिम्मेवार नेताहरूबाट नै नेपाली सेनाको सङ्ख्या घटाउनुपर्ने र सेनाविहीन राज्यको परिकल्पना जस्ता विषयहरू श्रृङ्खलाबद्ध रूपमा बहस चलाउनु रहस्यमय, अनुचित र दुर्भाग्यपूर्ण रहेको लिङ्गदेनको विज्ञप्तिमा उल्लेख छ। सेनाको सङ्ख्या कटौतीको बहसलाई अन्त्य गरी बलियो, अनुशासित र गौरवशाली संस्थाको रूपमा नेपाली सेनालाई अक्षुण्ण राख्न राप्रपाले आह्वान गरेको छ। राज्यको आर्थिक भार कम गर्ने अन्य उपायबारे राप्रपा बहसका लागि तयार रहेको पनि लिङ्गदेनले जारी गरेको विज्ञप्तिमा उल्लेख छ। काठमाडौँ महानगरपालिकाले भद्रकुमारी घले सेवा सदनको भवन भत्काउन सुरु गरेको छ। काठमाडौँ महानगरपालिकाले बुधबार बिहानबाट अनधिकृत रूपमा बनाइएको संरचना भन्दै सो सेवा सदनको भवन भत्काउने काम सुरु गरेको हो। समाज सेवाको क्षेत्रमा आफूलाई समर्पित गरेकी घलेले अनाथ, असहाय, अशक्त बालबालिका, महिला, ज्येष्ठ नागरिकहरूका लागि सो भवनमा आश्रय दिँदै आउनु भएको छ। यता महानगरपालिकाले भने सार्वजनिक जग्गामा बनाइएको भवन भत्काउनु कानुनी राज्यको कर्तव्य भएकाले भत्काउने काम गरिएको जनाएको छ। महानगरपालिकाका नगर प्रहरीले बल प्रमुख राजु नाथ पाण्डेले अनधिकृत रूपमा बनेका संरचना भत्काउनु परेको बताउनु भयो। कानुनी राज्यमा कानुनअनुसार गर्ने भावनामा बग्ने यस्ता छुट हामीलाई छैन र 6 महिना अगाडि उताउली भत्काएर।
यता सामाजिक सङ्घ संस्थाहरूले भने समाज सेवाको क्षेत्रमा समर्पित सो सदन भत्काउने काम गरेको भन्दै काठमाडौँ महानगरपालिकाको विरोध गरेका छन्। उनीहरूले पूर्व जानकारी समेत नगराई अनाथ, अशक्त र असहाय बालबालिका, महिला, ज्येष्ठ नागरिकहरूलाई आश्रय दिने काम गरिरहेको सो सदनको भवन भत्काउने महानगरपालिकाको कदमलाई अत्याचारको संज्ञा दिएका छन्। जबरजस्ती ढङ्गले सो सदनको भवन भत्काउने काम गर्नु गलत भएको राउटे लोपनमुख सीमान्तकृत उत्थान प्रतिष्ठान नेपालकी अध्यक्ष सत्यदेवी खड्का अधिकारीले बताउनु भयो। उपत्यका गुम्बा छ, भद्रकाली सेवा सदन छ, नेत्र वैकल्पिक महिला गृहिणी महिलाहरू 14 देखि 60 वर्षसम्मका पढ्ने 140 जना महिला विद्यार्थी हुनुहुन्छ। त्यस्तै अनि विभिन्न पेसामा बस्नेहरू असहायहरूलाई यहाँ संरक्षण दिएको छ, निःशुल्क खाना दिएको छ। ज्येष्ठ नागरिक तिनी महिलाहरू जो विष्णु प्रणामी महिलाहरू आश्रय लिएर बस्नु भएको छ। अन्य संस्थाहरूले पनि सो सदनलाई महानगरपालिकाले प्रयोगमा ल्याउनु पर्नेमा भत्काउने काम गरेको भन्दै आक्रोश पोखेका थिए। यसैबीच भद्रकुमारी घले सेवा सदनका संरचना तत्काल नभत्काउन उच्च अदालत पाटनले अल्पकालीन अन्तरिम आदेश दिएको छ। काठमाडौँ महानगरपालिकाले भद्रकुमारी घले सेवा सदनका केही संरचनामा बुधबार नै डोजर चलाएर भत्काइसकेको छ। बाँकी संरचना पनि भत्काउने बताउँदै आएको छ। तर महानगरपालिकाको कदम विरुद्ध निषेधाज्ञाको आदेश माग गर्दै सदनका तर्फबाट दिएको निवेदनमाथि सुनवाई गर्दै न्यायाधीश श्यामजी प्रधानको इजलासले संरचना तत्काल नभत्काउन अल्पकालीन अन्तरिम आदेश जारी गरेको छ। बागमती प्रदेश सरकारका आन्तरिक मामिला तथा कानुन मन्त्री गङ्गा नारायण श्रेष्ठले साइबर सुरक्षा प्रणालीलाई बलियो बनाउनु पर्ने बताउनु भएको छ। बुधबार सञ्चार रजिस्ट्रारको कार्यालय बागमती प्रदेशले प्रकाशन गरेको पुस्तक साइबर सुरक्षा अवधारणा र अभ्यासको विमोचन कार्यक्रममा बोल्दै मन्त्री श्रेष्ठले साइबर सुरक्षा प्रणालीलाई बलियो बनाउनु पर्ने बताउनु भएको हो। उहाँले साइबर सुरक्षा प्रणालीलाई बलियो बनाउनका लागि केही सुरक्षाकर्मीलाई जिम्मेवार सुम्पेर मात्रै नपुग्ने बताउनु भयो। उहाँले साइबर सुरक्षामा परिचालित सुरक्षाकर्मीहरूलाई समय अनुकूल प्रशिक्षित गरिरहनु पर्नेमा जोड दिनुभयो। उहाँले साइबर सुरक्षामा खटिने जनशक्ति समय अनुकूल अपडेट र अपग्रेड भइराख्नुपर्ने बताउनु भयो। उहाँले प्रदेशमा प्रादेशिक सूचना प्रविधि आकस्मिक सहायता समूह गठन गरी सक्रिय गराउनु पर्ने बताउनु भयो। दक्ष जनशक्ति आवश्यक हुन्छ। त्यसलाई प्रोत्साहन गर्ने नीति सङ्घ र प्रदेश दुवैले बनाउनु पर्ने देखिन्छ। डाटामाथि निगरानी राख्ने र प्रणालीमा कसैले क्षति पुर्याउन नलागेको बारेमा अनुगमन गर्ने व्यवस्था गर्नुपर्ने हुन्छ। प्रदेश तहले गर्न सक्ने काम तत्कालै सुरक्षा गर्ने र प्रदेशले गर्न नसक्ने र अन्तर्राष्ट्रिय मुद्दा जोडिएर आएमा सङ्घीय सरकारसँग समन्वय गराउने व्यवस्था मिलाउन आवश्यक हुन्छ। मन्त्री श्रेष्ठले साइबर सुरक्षामा आन्तरिक र बाह्य समन्वयको जिम्मेवारी सङ्घीय सरकारले लिनुपर्ने बताउनु भयो। उहाँले केन्द्रीय डाटा सेन्टरलाई सुरक्षित गर्न प्रादेशिक तहमा साइबर सुरक्षा अपरेसन सेन्टर राख्नु आवश्यक रहेको उल्लेख गर्नुभयो। उपराष्ट्रपति रामसाय प्रसाद यादवले जनताको अपेक्षा अनुसार सेवा प्रवाहको कामलाई थप प्रभावकारी बनाउन जरुरी रहेको बताउनु भएको छ। उपराष्ट्रपति यादवले नेपालका प्रशासन व्यवस्थापन र कर्मचारी संयन्त्रमा सुनिने गरिएका गुनासो, विकृति, विसङ्गतिको अन्त्यका लागि पनि जनमुखी सेवा प्रवाहको कामलाई थप प्रभावकारी बनाउनु पर्ने आवश्यकता रहेको बताउनु भएको हो। नेपाल जनप्रशासन सङ्घले बुधबार काठमाडौँमा आयोजना गरेको एक कार्यक्रममा बोल्दै उहाँले मुलुकको आर्थिक समृद्धि र सामाजिक न्याय सुनिश्चित गर्न समानुपातिक, समावेशी र सहभागितामूलक सिद्धान्तका आधारमा समतामूलक समाजको निर्माण गर्ने सङ्कल्पका साथ अघि बढ्नुपर्ने समेत स्पष्ट पार्नुभयो। र सद्भावलाई संरक्षण एवं प्रवर्धन गर्दै वर्गीय, जातीय, क्षेत्रीय, सङ्घीय, भाषिक, धार्मिक, लैङ्गिक विभेद
र सबै प्रकारका जातीय छुवाछुतको अन्त्य गरी आर्थिक समानता, समृद्धि र सामाजिक न्याय सुनिश्चित गर्न समानुपातिक, समावेशी र सहभागितामूलक सिद्धान्तका आधारमा समतामूलक समाजको निर्माण गर्ने सङ्कल्पका साथ अघि बढ्नुपर्दछ। यसका लागि नेपाल जनप्रशासन सङ्घले जन अपेक्षा अनुरूपको जनमुखी सेवा प्रभावलाई उच्च प्राथमिकतामा राख्नै पर्दछ। उपराष्ट्रपति यादवले मुलुकमा सदाचार, इमान्दारिता, जवाबदेहिता, पारदर्शिता अभिवृद्धि गर्नका लागि नेपाल जनप्रशासन सङ्घले पैरवी र वकालतको कामलाई पनि तीव्रता दिने विश्वास समेत व्यक्त गर्नुभयो। ल्यान्डफिल्ड साइट क्षेत्रका प्रभावित स्थानीयवासी र शहरी विकास मन्त्रालय बीचको बैठक बिना निष्कर्ष सकिएको छ। 3 दिनदेखि सिसडोलको ल्यान्डफिल्ड साइट क्षेत्रका प्रभावित स्थानीय काठमाडौँ उपत्यकाको फोहोर व्यवस्थापन गर्ने शहरी विकास मन्त्रीको पहलमा बसेको बैठक बिना निष्कर्ष सकिएको हो। बैठकमा नुवाकोट ककनी गाउँपालिकाका अध्यक्ष, वडा अध्यक्ष र स्थानीयवासीहरू र शहरी विकास मन्त्री सीता गुरुङसहित बसेको बैठक बिना निष्कर्ष सकिएको छ। बैठकपछि सञ्चारकर्मीहरूलाई प्रतिक्रिया दिँदै ल्यान्डफिल्ड साइट प्रमुख रविन्द्र बोहराले सरकारवाला र सरकारबीच भएको छलफल बिना निष्कर्ष सकिएको बताउनुभयो। उहाँले छलफलमा काठमाडौँ महानगरका प्रतिनिधिहरूको सहभागिता नभएकाले छलफल निष्कर्षमा पुग्न नसकेको भन्दै काठमाडौँ महानगरपालिकासँग छलफल गरी निचोडमा पुग्ने बताउनुभयो। बोलाएका छौँ र हामी उहाँसँग छलफलपछि एउटा निचोडमा तत्काल भोलिदेखि के गर्ने भन्ने एउटा निचोडमा पुग्छौँ र प्रारम्भिक चरणमा भएको अहिले महानगरपालिका अनुपस्थितिमा भएको विषय चाहिँ अहिले तत्काल त्यहाँ ल्यान्डफिल्ड साइटबाट टाढासम्म 1.5 किलोमिटरसम्म झिँगाहरू फैलिएर त्यहाँ स्थानीयहरूलाई बस्न खान पनि एकदम अप्ठ्यारो भएको हुनाले एउटा झिँगा नियन्त्रण गर्नु पनि तत्काल आवश्यक छ भने। जस्तै ककनी गाउँपालिका वडा नम्बर 3 का वडा अध्यक्ष धनराज बजगाईले बैठकमा कुनै निष्कर्ष निस्किन नसकेको बताउनुभयो। उहाँले आइतबार काठमाडौँ महानगरपालिका लगायत 17वटा स्थानीय तहसँग छलफल गर्ने तयारी रहेकाले उक्त बैठकपछि मात्रै फोहोर मैला व्यवस्थापन कसरी गर्ने निष्कर्षमा पुग्ने बताउनुभयो। र अहिले चाहिँ तत्कालको लागि चाहिँ नि त्यो त्यहाँ अव्यवस्थित तरिकाले फालिएको फोहोरलाई तत्काल चाहिँ भोलिबाटै मेसिन लगाएर पुर्ने काम चाहिँ अब उहाँ काठमाडौँ महानगरपालिकाले गरेन भने हामी पनि गर्छौँ भनेर उहाँले प्रतिबद्धता जारी गर्नुभएको छ। उहाँले सरकारसँग फोहोर व्यवस्थापनको लागि सधैँ लडाईँ गर्ने भन्दा पनि अब एकपटक सम्बोधन गर्ने भने को काम गर्ने समय दिने बताउनुभयो। मनसुन सुरु भएसँगै डेङ्गीको सङ्क्रमण बढेको छ। गत पुस दोस्रो सप्ताहदेखि हालसम्म देशमा 1200 भन्दा बढी डेङ्गी पुष्टि भइसकेको छ। 1 जनाको मृत्यु समेत भएको छ। नेपालमा डेङ्गुको सङ्क्रमण बढ्न थालेपछि सरकारले स्पष्ट वार्षिक कार्ययोजना बनाई लागू गरेको छ। के छ त सरकारको डेङ्गी नियन्त्रण कार्ययोजनामा, हेरौँ यो रिपोर्ट। नेपालमा डेङ्गी देखा परेको 19 वर्षपछि सरकारले स्पष्ट वार्षिक कार्ययोजना बनाई लागू गरेको छ। सरकारले अहिलेसम्म डेङ्गी नियन्त्रण कार्यक्रम गर्दै आए पनि स्पष्ट वार्षिक कार्ययोजना बनाई लागू गरेको यो पहिलो पटक हो। यसअघि सरकारले डेङ्गी रोकथामका लागि वार्षिक कार्यक्रम गर्दै आएको थियो। यसपटक डेङ्गी नियन्त्रणका लागि स्पष्ट वार्षिक कार्ययोजना बनाई 77वटै जिल्लामा कार्यान्वयनका लागि पठाइसकेको छ। सरकारले बनाएको कार्ययोजनामा भेक्टर नियन्त्रण, लामखुट्टेको वृद्धि विकास रोक्ने उपाय, उपचार पद्धति, स्थानीय तह, रेड क्रस लगायतका स्वास्थ्यसँग सम्बन्धित संस्थाहरूको भूमिकाका बारेमा स्पष्ट पारिएको छ। एपिडेमियोलोजी तथा रोग नियन्त्रण महाशाखा प्रमुख रुद्र मरासिनीले बढी जोखिम भएका 92वटा स्थानीय तहमा एक्सन प्लान सहित विशेष सर्कुलर जारी गरेको बताउनुभयो। उहाँले डेङ्गुको संक्रमण बढी भएका ठाउँहरू काठमाडौँ, ललितपुर, भक्तपुर, चितवन र मकवानपुरमा वार्षिक कार्ययोजना लागू गरिसकेको बताउनुभयो। डेङ्गुको जोखिम बढ्न सक्छ भन्ने आकलन गरेर केही कार्ययोजनाहरू बनाएका छौँ। यो वर्षको चाहिँ 2023 को कार्ययोजना बनिसकेको छ र सो कार्ययोजनामा डेङ्गुको
भेक्टरको नियन्त्रण कसरी गर्ने, लामखुट्टेको वृद्धि विकास कसरी रोक्ने, उपचारमा के गर्ने, स्थानीय तहको भूमिका के हो, अस्पतालको भूमिका के हो, रेडक्रसको भूमिका के हो भन्ने सबै कार्ययोजना बनाएर हामीले 77वटै जिल्लामा र स्थानीय तहहरूमा चाहिँ परिचालन गरिसकेको अवस्था छ। त्यो बाहेक बढी जोखिम भएका जिल्लाहरू जुन गत वर्षका केसहरू बढी देखिएका 92वटा पालिकामा हामीले स्पेशल सर्कुलर गरिसकेका छौँ। डेंगूको संक्रमण पछिल्लो समय बढ्दै गइरहेको भन्दै सावधानी अपनाउन डाक्टर मरासिनीको आग्रह छ। वर्षा बढीसँगै देशका विभिन्न भूभागमा डेंगूको जोखिम उच्च भएको छ। यस्तै शुक्रराज ट्रपिकल तथा सौररोग अस्पतालका संक्रामक रोग विशेषज्ञ डाक्टर शेरबहादुर पुनले डेंगी संक्रमणमा केन्द्र सरकारले नेतृत्वदायी भूमिका खेल्नुपर्ने बताउनुभयो। डेंगी नियन्त्रणका लागि स्थानीय सरकारले लार्भा खोज र नष्ट गर अभियान सञ्चालन गर्नुपर्नेमा उहाँको जोड छ। डेंगी नियन्त्रणका लागि सर्वसाधारणले पनि लामखुट्टे बस्ने, फूल पार्ने लगायतका पानी जम्न नदिने काम प्राथमिकताका साथ गर्नुपर्छ। केही समय यता डेंगी संक्रमणले प्रकोपको रूप लिइरहेको भन्दै डाक्टर पुनले आगामी वर्ष डेंगीको जोखिम झनै बढ्न सक्ने बताउनुभयो। डेंगूबाट बस्ने भनेको चाहिँ लामखुट्टेको टोकाइबाट बस्नु हो। लामखुट्टेको टोकाइबाट बस्नु भनेको लामखुट्टे बस्ने वातावरण सिर्जना नगर्नु हो। लामखुट्टे बस्ने वातावरण भनेको चाहिँ खाल्डाखुल्डी हैन, अव्यवस्थित रूपमा फालिएको ड्रमहरू, टायर, पुराना टायरहरू भयो। त्यस्तै अहिले पछिल्लो समयमा चाहिँ नेपालमा जीवनशैली परिवर्तनसँगै चाहिँ घर घरमा गमलाहरू राख्ने चलन छ, फुलबारी चाहिँ अब बनाउने चलन छ। खेती नै कतिपयको घरहरूमा गरेको देखिन्छ। त्यो राम्रो कुरो हो, तर त्यहाँ चाहिँ पानी जम्ने वातावरणहरू चाहिँ अलिक बढ्दै गएको छ। यो विकसित देशहरूमा देखिएको कुरा हो। नेपालमा सन् 2004 मा डेंगी संक्रमण देखिएता वर्षेनी संक्रमण बढ़िरहेको छ। नेपालमा सन् 2004 मा पहिलो पटक डेंगी देखिएता 19 वर्षमा 83,681 जनामा डेंगी संक्रमण देखिएको छ। डेंगी संक्रमणबाट सरकारले राखेको तथ्याङ्क अनुसार 88 जनाको मृत्यु भइसकेको छ। डेंगीका कारण 2079 भन्दा अघिका वर्षहरूमा कतिको मृत्यु भयो भन्ने तथ्याङ्क सरकारसँग छैन। सन् 2023 मा नेपालमा जुलाई 15 सम्म 2930 जनामा डेंगी संक्रमण देखिएको थियो। सबैभन्दा धेरै 2022 54,700 मा डेंगू संक्रमण देखिएको छ। सामान्यतया डेंगी वर्षात र वर्षात पछिको समय तुरुन्तै बढी देखिने गरेको छ। गत वर्ष नेपालको इतिहासमा सबैभन्दा बढी मानिस संक्रमित भएका र मृत्यु पनि भएका छन्। डेंगी रोकथाममा तीनै तहकै सरकारबीच आवश्यक समन्वय हुनुपर्ने देखिन्छ। सरकारले ल्याएको वार्षिक कार्ययोजनामा सबै सरकारवालाहरूको भूमिका स्पष्ट पारिएको छ। ब्युरो रिपोर्ट, न्युज नेपाल टेलिभिजन, काठमाडौँ। ललिता निवास प्रकरण बन्दी प्रत्यक्षीकरणको रिट बिहिबारका लागि हेर्दैमा राखिएको छ। सोमबारबाट सुरु भएको सुनवाई बुधबारसम्म पनि नसकेपछि हेर्दैमा राखी बिहिबारका लागि पेशी तोकिएको हो। ललिता निवास क्याम्पभित्रको जग्गा व्यक्तिको नाममा नामसारी गर्न सरकारी कागजात किर्ते लगायतको कसुरमा थुनामा रहेका सञ्चार सचिव कृष्ण बहादुर राउत सहितका व्यक्तिहरूले दायर गरेको बन्दी प्रत्यक्षीकरणको रिटमाथि सर्वोच्च अदालतका न्यायाधीश द्वै प्रकाश कुमार ढुङ्गाना र नहकुल सुवेदीको संयुक्त इजलासमा बुधबार बहस हुँदाहुँदै समय सकेपछि बिहिबारका लागि हेर्दैमा राखेको हो। उक्त प्रकरणमा किर्ते गरेको अभियोगमा सचिव कृष्ण बहादुर राउत, निर्वाचन आयोगका पूर्व आयुक्त सुधीर कुमार शाह, व्यवसायी मीन बहादुर गुरुङ र मालपोत कार्यालयका पूर्व कर्मचारी धर्म प्रसाद गौतमलाई पक्राउ गरी अनुसन्धान सुरु गरेपछि सर्वोच्च अदालतमा बन्दीको रिट निवेदन दायर गरिएको थियो। थुनामा रहेकाहरूले बन्दी प्रत्यक्षीकरणको रिट दर्ता गराएपछि केन्द्रीय अनुसन्धान ब्युरो CIB पनि भ्याकेट निवेदन लिई पक्राउ नगर्न अन्तरिम आदेश दिएका 17 जना आरोपी विरुद्ध सर्वोच्च अदालत पुगेको थियो। सबै रिट र निवेदनलाई एकै ठाउँमा राखेर सुनवाई भइरहेको छ। निज नेपालमा अब पालो भएको छ बिजनेस न्युजको। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले राष्ट्रिय गौरवको बुढी गण्डकी जलविद्युत आयोजनाको फिल्ड कार्यालय उद्घाटन गर्नुभएको छ। गोर्खाको गण्डकी गाउँपालिका 8 सिउडे निटारमा बुधबार आयोजित कार्यक्रममा उहाँले ताम्रापत्र अनावरण गरेर बुढी गण्डकी जलविद्युत कम्पनी लिमिटेडको फिल्ड
कार्यालयको शुभारम्भ गर्नुभएको हो। यसअघि प्रधानमन्त्री दाहाल लगायत उच्च अधिकारीले हेलिकप्टर मार्फत गोर्खा र धादिङको सो आयोजनाबाट हुने डुबान क्षेत्रको अवलोकन गर्नुभएको थियो। सरकारले आयोजना प्रभावितलाई हालसम्म 34 अर्ब 30 करोड बराबरको मुआवजा वितरण गरिसकेको छ। घर गोठ बोट बिरुवातर्फ 6 अर्ब 70 करोड बराबरको मुआवजा वितरण गरिसकेको छ। हाल मुआवजा वितरणको काम अन्तिम चरणमा पुगेको छ। प्रधानमन्त्री प्रचण्डको निर्देशनमा केही दिन पहिले नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङ लगायतको टोलीले आयोजना स्थलको निरीक्षण गरेको थियो। निज नेपालमा अब पालो भएको छ इन्टरनेसनल न्युजको। अल्जेरियाको दक्षिणी भागमा बुधबार बिहान यात्रीवाहक एउटा बस दुर्घटना हुँदा 34 जनाको मृत्यु भएको छ भने अन्य 12 जना घाइते भएका छन्। राजधानी अल्जेरियसबाट करिब 2000 किलोमिटर पर अवस्थित तामन राउसेट सहरमा यात्रीवाहक बस र औद्योगिक उत्पादन बोकेको वाहन एक आपसमा ठोकिँदा उक्त घटना भएको उद्धारमा संलग्न एक अधिकारीले बताएका छन्। 2वटा सवारी साधन ठोकिँदा बसमा आगो लागेको थियो। उद्धारकर्मीहरूले जलेका केही लास निकालेका छन्। गत वर्ष अल्जेरियामा 23,000 सवारी दुर्घटना भएका थिए। निज नेपालमा अब पालो भएको छ स्पोर्ट्स न्युजको। सहकर्मी राजेश शर्माको साथमा। धन्यवाद शिवजी। दर्शकबिन अब सुरु गरौँ आजका खेलकुद समाचारहरू। एएमसी मेन्स इमर्जिङ टिप्स एसिया कपमा नेपालले युएईलाई 3 विकेटले हराएको छ। युएईले दिएको 158 रनको सामान्य लक्ष्य नेपालले 23 ओभरमा 7 विकेट गुमाएर भेटेको हो। नेपालका कुशल भुर्तेलले अर्धशतक बनाएका हुन्। कुशल 43 बलमा 71 रन बनाएर आउट भए भने यस्तै देव खनाल र सन्दीप जोराले समान 23 रन बनाए। बलिङतर्फ युएईका मोहम्मद फराजुद्दिनले 5 विकेट लिएका छन्। यसअघिको लम्बोमा टस जितेर ब्याटिङ गरेको युएई 44 ओभरमा 157 रन बनाउँदा अल आउट भयो। युएईका लवप्रीत सिंहले सर्वाधिक 52 रन बनाए। बलिङतर्फ नेपालका कुर्सल बुतेलले 6 विकेट लिए। कुर्सलले 10 ओभरमा 40 रन दिएर 6 विकेट लिए। प्रतियोगितामा नेपालको यो पहिलो जित हो। नेपाल पहिलो खेलमा पाकिस्तान ए र दोस्रो खेलमा भारत एसँग पराजित भएको थियो। व्यावसायिक फुटबल खेल्न इजरायल जान लाग्नु भएकी नेपाली महिला राष्ट्रिय फुटबल टोलीकी फरवार्ड सावित्रा भण्डारीलाई बिदाई गरिएको छ। बुधबार युवा तथा खेलकुद मन्त्रालयमा एक कार्यक्रम आयोजना गरी उहाँलाई बिदाई गरिएको हो। उहाँ इजरायलको क्लब हापोएल रानाबाट युरोपमा लिग खेल्दै हुनुहुन्छ। बिदाई कार्यक्रममा बोल्दै नेपालका लागि इजरायली राजदूत हानान गोरदारले इजरायली क्लबमा नेपाली खेलाडी भित्र आउनु ऐतिहासिक क्षण भएको र सावित्राको खेल हेर्न आतुर रहेको प्रतिक्रिया दिनुभयो। On behalf of all the friends of sport, the friends of Israel and Nepal, I really thank you, Honorable Minister, for hosting us. We will soon, we have the football and you will sign in a few minutes on the football. But please, Honorable Minister, your blessing. विदाई कार्यक्रममा बोल्दै फरवार्ड भण्डारीले यति छोटो समयमा कल्पना नगरेको सम्मान पाएको बताउनु भयो। यस्तै उहाँले एसियामा युरोप लिग खेल्न जाँदै गर्दा आफूलाई चुनौती भए पनि त्यसलाई स्वीकार्न तयार रहेको पनि बताउनु भयो। म अब एसियालीबाट चाहिँ एउटा छुट्टै स्टेपमा छु। म युरोपको लिग खेल्दैछु। यसको लागि मेरो लागि च्यालेन्ज छ र च्यालेन्जलाई चाहिँ म सहजै स्वीकार्न तयार छु र जति पनि मैले चाहिँ एसियन लेभलमा मैले चाहिँ साउथ रिजनमा मैले आफूलाई प्रुभ गरेको छु। पक्कै पनि यो मेरो लागि चाहिँ टफ हुनेछ र यो इक्जामको लागि चाहिँ मेरो फर्स्ट स्टेप हो र फाइनल इक्जामसम्म चाहिँ म आफूलाई चाहिँ तयार राख्नेछु। पक्कै पनि आम नेपाली फुटबल फ्यान्स र हाम्रो महिला फुटबललाई हेर्ने दृष्टिकोण चाहिँ भोलिको दिनमा चाहिँ फरक तरिकाको चाहिँ बनाउने चाहिँ मैले कोसिस गर्नेछु। कार्यक्रममा अखिल नेपाल फुटबल सङ्घका अध्यक्ष पङ्कज विक्रम नेमाङले सावित्राले आफ्नो खेल कौशललाई राम्रोसँग प्रस्तुत गर्ने विश्वाससहित बधाई दिनुभयो। एसिया कपको तालिका तय भएको छ। प्रतियोगिताको उद्घाटन खेल नेपाल र पाकिस्तान बीच पाकिस्तानको मुल्तानमा हुने भएको छ। यस्तै भारत र पाकिस्तान बीचको हाई भोल्टेज खेल सेप्टेम्बर 2 मा श्रीलङ्काको क्यान्डी सहरमा हुने बताइएको छ।
ESPN को रिपोर्ट अनुसार पाकिस्तानी क्रिकेट बोर्ड PCB ले नयाँ मस्यौदा तालिका ACC लाई पठाएको छ, जस अनुसार उद्घाटन खेल नेपाल र पाकिस्तान बीच अगस्त 30 मा मुल्तानमा हुनेछ। फाइनल सेप्टेम्बर 17 मा श्रीलङ्काको कोलम्बो शहरमा हुनेछ। एक दिवसीय एसिया कपमा 6 टोलीको सहभागिता रहेको छ। समूह ए मा नेपाल र आयोजक पाकिस्तानसँगै भारत रहेको छ। समूह बी मा श्रीलङ्का, बङ्गलादेश र अफगानिस्तान रहेका छन्। हस्त खेलकुद न्युज अहिलेलाई यति नै। धन्यवाद राजेशजी। स्पोर्ट्स न्युजसँगै हामी न्युज बुलेटिनको अन्तमा आइपुगेका छौँ। जाँदा जाँदै हेडलाइन्स न्युज पुनः एकपटक। काङ्ग्रेस केन्द्रीय कार्य समिति बैठकमा नेताहरूबीच आरोप प्रत्यारोप, प्रदेश संरचनालाई पार्टीले हेपेको सभापतिहरूको गुनासो। नेपाली सेनाको बारेमा भइरहेको बहसप्रति राष्ट्रिय प्रजातन्त्र पार्टीको आपत्ति। सैनिक सङ्गठन भू राजनीतिक र सामरिक आवश्यकतालाई दृष्टिगत गरी गठन हुने उल्लेख। काठमाडौँ महानगरले भद्रकुमारी खल्ले सेवा सदनको केही संरचना भत्काएपछि चौतर्फी विरोध। तत्काल नभत्काउन उच्च अदालतको अल्पकालीन अन्तरिम आदेश। मनसुन सुरु भएसँगै डेङ्गीको सङ्क्रमण बढ्दो। डेङ्गी देखा परेको 19 वर्षपछि बल्ल सरकारले बनायो रोकथाम र नियन्त्रणको कार्ययोजना। अल्जेरियाको दक्षिणी भागमा यात्रीवाहक बस दुर्घटना हुँदा 34 जनाको मृत्यु, 12 जना घाइते। र इमर्जिङ टिम्स एसिया कपको इतिहासमा नेपालको तेस्रो जित, UAE 3 विकेटले पराजित। अहिलेलाई न्युज नेपालको न्युज बुलेटिन यति नै। हाम्रो न्युज र कार्यक्रमहरू युट्युब र फेसबुकमा पनि प्रत्यक्ष हेर्न सक्नुहुनेछ। राष्ट्रियताको पहरेदारी, जनाधिकारको पक्षमा खबरदारी हेर्दै रहनुहोला न्युज नेपाल टेलिभिजन। नमस्कार।